ओ तिमीहरु कहाँ हिँडेको डार्लिङ अरे छोरी हात हल्ला खोयौ अब यो तिमीहरूको यो भनेको दार्जिलिङ गाउँको एकदम मेमोरी गाडी धेरै पाइएर यस्तो अवस्थामा चाहिँ त्यो मात्रै होइन नि त धनकुटाको बाटो लगाएर फल खाइदिइहाल्छ त्यसले त भाइ मेरो पनि बेला हिँड्दा मात्रै खास
भाइको पो खतरा आउने भयो त भिडियो त ला त कस्तो दामी हुन्छ हातले देख्ने काम नगर है अलिअलि भएन कसो जाने हातिर त तेरै मात्रै राम्रो मैले निकालेँ क्या मेरो त तँले राम्रो निकालिने छ होला यहाँनिर कस्तो दामी आइरहेको छ आमामा ओ हेलो ओ राजु उठा जाने घर टिकटक बनायो एउटा तर त्यसबाट के मलाई राम्रो आउँछ यसबाट दामी आउँछ तँलाई उठा यसैबाट काट्न मिल्छ भरे गाना गाइरहेको छ आइ आउँछ तिमीहरू यसो भने एक्सचेन्ज भयौँ क्या भन्दै त राज अर्जिन हान्छ नि त नि अब योपल्टको भिडियो त खत दुई पाते सुइरोमा ल दुई पाते सुइरो कोपिलामाज अहिले अब फुल भयो ओइ खुसी उता चाहिँ घुमिहाल्छ नि गाडी त्यहाँ राख्छ त अनि ओए खुसी रोबिसा रोनिस लागि उठाइ भाइ रोनिस उठाइ भने मात्रै देख्छस् तिनजनाको राम्रो आएको छ चारधाम यो यो हो त्रिमूर्ति तरिकाले दार्जिलिङको घुम्तीमा हनुमानको मूर्ति है अब
मन चिया बारी मा नची नची डुल्छ मन चिया बारी मा रेनीको साथै छाया चिया बारी मा तिर हुँदाखि हेलो हेलो माइक टेस्टिङ हेलो अनि त घाँस काट्न आएको भनेको यहाँ के भिडियोमा भाइरल हुनको लागि भनेको उहिले उहिले घाँस काटेको भन्नुहुन्छ बाटो गिर्दिनु भएछ होइन हेलो हेलो ल आऊ न तिम्रो म फेरि फोटोकिदिन्छु यहाँ आएर खिचाउनु भयो भने छोरी जाऊ घुमाऊ बहिनी ल बुवा छोरी मलाई मलाई नछोड है छोरी लु हेर्नुहोस् गाइजहरू यहाँनिर भिर कुन आएर एकदम भिर छ है यो तिमीले भाइ तैँले त अनि मलाई पिकअप लिनुहोस् त हो हो ती बस न के त सित उहाँ आएर न भिर चिप्ले भयो नि त गयो अनि खुसी आऊ यो त सजिलो छ यहाँ त होइन के त्यो त सजिलो छ ढुङ्गा त न नजा तिमी तिमी त्यहाँ नजाऊ त्यो पकड नानीहरू पक्रिहाल्छ के रहेछ नानी जुका रहेछ हेलो What's up, boy?